पनि गाली गर्नुहुन्छ मेरो सचिव भरत प्रकाश जीलाई पनि गाली गर्नुहुन्छ त्यस सन्दर्भमा नेपाली कांग्रेसको 14 औं महाधिवेशनमा म नेपाली कांग्रेस म्याग्दीको एउटा इमानदार कार्यकर्ता सिपाहीको नाताले आउने महाधिवेशनमा नेपाली कांग्रेसको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनको लागि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी जुन मैले अगाडि प्रस्तुत गरेको छु म्याग्दी कांग्रेस पनि एउटा केन्द्रसँग पनि प्रत्यक्ष एउटा पहुँच बनाउने खालको चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने कुरा मलाई म आशावादी छु अथवा मैले त्यो सोच बनाएको छु र पक्कै पनि आजको मेरो उम्मेदवारीमा सिङ्गो म्याग्दी कांग्रेस एक ढिक्का रहेको छ ऐतिहासिक एउटा अन्य जिल्ला र अन्य देशलाई पनि एउटा चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ विभिन्न तौर तब्कामा म्याग्दी जिल्ला हरेक हिसाबले पहुँचको हिसाबले पछाडि परेको छ र हामीले यसलाई चाहिँ अगाडि बढाउन हामी आपसमा लडेर होइन आपसमा एउटा मिलेर एकताबद्ध रूपले अगाडि बढेर चाहिँ हामीले चाहिँ हाम्रो पहुँचलाई केन्द्रमा पुर्याउनुपर्छ र म्याग्दी कङ्ग्रेसलाई बलियो बनाउनुपर्छ र यहाँका चाहिँ अन्य सम्भावनाहरू विकासका कुराहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ उम्मेदवारीको तय गरेका थियौँ त्यहाँ ऊ चाहिँ त्यो गण्डकी प्रदेशको उपसभापति पदमा मैले उम्मेदवारी घोषणा गरेको छु अधिवेशन पनि एउटा नमुना तरिकाले सम्पन्न भयो त्यस्तै गरेर गाउँपालिका र नगरको पनि एउटा एक्जाम्पल देखाएर नै सम्पन्न भयो प्रदेश क र ख पनि त्यस्तै गरेर भयो त्यस्तै गरेर जिल्लामा पनि समापन भव्य साथ ऐतिहासिक अधिवेशन भएको छ केन्द्रीय सभापति वरिष्ठ नेता लगायत केन्द्रका हाम्रा ठुला ठुला नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई थाहा थियो मैले पहिलेदेखि भन्ने गर्थेँ म्याग्दीले हरेक पल्ट अधिवेशन हुन्छ अरू जिल्लाको सिनियर नेताहरूलाई चाहिँ भटाल्नु जाने हाम्रो दिन कहिले आउला केन्द्रले हेर्ने तरिका कहिले हेर्ला म्याग्दीलाई राम्रो दृष्टिकोणले कहिले हेर्ला जस्तो मलाई अनुभव हुन्थ्यो तर आज भाग्यले आज चाहिँ म्याग्दी कङ्ग्रेसलाई केन्द्रले पनि हेर्ने दृष्टिकोण चेन्ज भएको छ मलाई लाग्छ टिममा परेर मात्रै हुँदैन अब हामीले उहाँलाई अगाडि बढाउनको लागि म्याग्दी काङ्ग्रेस एक भएर लाग्नुपर्ने हुन्छ र त्यस्तै गरेर मैले के भूमिका खेल्नुपर्छ म फुल स्विङमा उहाँ उम्मेदवारहरूले सोचेको भन्दा बढी म फुल स्विङमा खेल्नेछु।